नमस्कार। प्रश्न समयमा एउटा हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अबको सत्ता राजनीति कसरी अगाडि बढ्छ र समीकरणहरू कस्ता बन्नेछन्। अहिलेको लागि महत्त्वपूर्ण सवाल यही बनिरहेको छ र अहिले जुन सरकार छ केपी ओलीको नेतृत्वमा त्यो सरकारकै निरन्तरता नै अबको बाटो हो वा त्यसको वैकल्पिक समीकरण अबको बाटो हो। अबको बाटो के र त्यो समीकरण विकल्प दिनेतर्फ लाग्ने हो भने त्यसको नेतृत्व गर्छ कसले। आजको मूल चासो यो छ र मानिसहरूले नेपाली कङ्ग्रेस किन सुस्त भइराखेको छ। कम्तीमा पार्टी नहेरे पनि राष्ट्र हेर्नुपर्छ उसले र राष्ट्रिय समस्याहरूमा नेतृत्व गर्न सकेन भने त्यस्तो पार्टी राष्ट्रिय पार्टी पनि हुँदैन, राजनीति पनि त्यसले हाँक्न सक्दैन भनेर कङ्ग्रेसमाथि मानिसहरूले प्रश्न गरिरहेका छन्। कङ्ग्रेसभित्रैबाट पनि यो प्रश्न आइराखेको छ। जसपाले तारुन्तार दुवै पक्षसँग नेकपा एमालेसँग पनि नेपाली कङ्ग्रेससँग पनि संवाद गरिराखेको छ र स्वयं प्रधानमन्त्री केपी ओली चाहिँ के चाहिराख्नु भएको छ। यही समीकरण, चुनाव वा अर्को केही। हामी आजको अङ्कमा यी विषयहरूमा अलि बढी नै छिचोलेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ खेम लोहनी, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। नमस्कार। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ वृषेश चन्द्रलाल, जनता समाजवादी पार्टीको नेता हुनुहुन्छ। तपाईँलाई स्वागत छ। त्यसै गरी हामीसँग नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ बद्री पाण्डे। तपाईँलाई पनि स्वागत छ। धन्यवाद। दर्शक यसरी हामीसँग 3 जना अतिथि हुनुहुन्छ र म कुराको सुरुवात हाम्रो खेम लोहनीकोबाट गर्न चाहन्छु र अघि हामीले चर्चा गऱ्यौँ। अहिले जुन अघि मैले भने कि समीकरण यही वा समीकरण विकल्प तपाईँहरूले खोजिरहेको र तपाईँहरूले अब देखेको निकास चाहिँ के हो? अब पहिलो कुरा त हामी अब योभन्दा अगाडि त हाम्रो प्रधानमन्त्रीज्यूले संसदले पनि काम गर्न नसक्ने, सरकारले पनि काम राम्रो गर्न नसक्ने कारणले निर्वाचनमा जाने कोसिस गर्नुभएकै थियो। घोषणा त गरेकै हो। अब सर्वोच्चले त्यो कुरालाई अहिले निर्वाचनमा नजाऊ भनेर भन्यो। अब हामी फेरि सरकार सञ्चालन गर्नुपर्ने, सरकारको नेतृत्व गर्नुपर्ने यो अहिलेको परिस्थितिमा हामी आइपुगेका छौँ। यो अहिले सरकार सञ्चालन गर्नुपर्ने तपाईँहरूको लागि बाध्यात्मक हो? यो बाध्यात्मक हो नि, तर हामी यसलाई बाध्यात्मक यस मानेमा कि अर्को विकल्प तयार भएन। यसको लागि अब अदालतले जुन फैसला गरेको छ त्यसलाई हामी स्वीकार गर्छौँ, समर्थन गर्छौँ र सरकारको अहिले यही सरकारलाई निरन्तरता दिने कोसिस हुन्छ। पहिलो कोसिस यही हो। अब यो सरकारलाई निरन्तरता दिन सकिएन भने मात्रै अरू विकल्पहरू सोच्ने हो। पहिला त यही सरकारलाई निरन्तरता दिनु पर्यो। यही सरकारलाई निरन्तरता दिनको लागि विश्वासको मत लिनुहुन्छ अब संसदमा? अब अहिले जसले समर्थन गरिरहनु भएको छ, अहिले त समर्थन त कसैले फिर्ता लिएको छैन। यदि कसैले समर्थन फिर्ता लिनुभयो भने सरकार अल्पमतमा पर्छ। त्यो अवस्थामा विश्वासको मत लिनै पर्छ। भनेपछि तपाईँहरूको यहाँनिर दुईवटा रणनीति छ। एउटा विश्वासको मत समर्थन फिर्ता नलियोस् माओवादीले भन्ने कुरामा पनि टिकिराख्ने, अविश्वासको मत दर्ज नहोस् भन्नको लागि पनि खेलिराख्ने, दुवैतर्फ तपाईँहरू भिडिराख्नु। दुईटै हामीले दुईटै कुरा हेर्छौँ नि त्यसलाई त। अब विश्वासको मत अहिले जो समर्थन गरिरहनु भएको छ त्यो समर्थनलाई उहाँहरूले फिर्ता नेकपा माओवादी केन्द्रले फिर्ता लिएन भने यो सरकार निरन्तर अगाडि बढ्छ। त्यसमा पनि हामी के सजग हुन्छौँ भने फिर्ता लियो भने के गर्ने, त्यसको लागि नै हामीले अरू दलहरूसँग पनि कुरा गरिरहेका छौँ। जस्तो जनता समाजवादी पार्टीसँग पनि हाम्रो सत्ता समीकरणका साथ हामीले सञ्चालन गरौँ भनेर उहाँहरूसँग पनि हाम्रो वार्ता भइरहेछ। त्यो पारदर्शी देखिएकै कुराहरू हो। त्यसकारण अहिले भइरहेको सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नै यो सरकारलाई निरन्तरता दिने नयाँ समीकरण कायम गरेर होस् वा त अहिलेकै जुन समर्थन छ त्यही समर्थनलाई निरन्तर राखेर होस्, यही सत्तालाई अगाडि बढाउने हाम्रो कोसिस हुन्छ। पहिलो कोसिस हाम्रो त्यही। माओवादीसँगै सहयात्रा जारी राख्ने चाहिँ कति सम्भावना रहन्छ? त्यो पनि राजनीतिमा त्यो खेल पनि हुनसक्छ। किन उहाँहरूले सत्ता समीकरण चाहिँ अहिले जुन हामी भइरहेको छ समर्थन फिर्ता लिनु भएन भने फेरि नयाँ ढङ्गले पनि उहाँहरूसँग वार्ता अगाडि बढ्न सक्छ। विशेष चन्द्रलाल जस्तो चाहिँ खेम सरले बडा प्रश्नसँग भन्नुभएको छ कि सरकार टिकाइराख्नको लागि उहाँहरूले दुवै खालको रणनीति अख्तियार गरिराख्नु भएको छ र तपाईँहरूलाई चाहिँ हात दिइराख्नु भएको छ, आउनुहोस् न हात मिलाउँ भनेर। तपाईँहरूलाई रोके केले?
पहिलो कुरा त के छ भनेदेखि म एक दुईवटा कुरा राख्न चाहन्छु कि जसरी माननीय खेमजीले भन्नुभयो कि अहिले चाहिने चुनावमा नजाऊ भनेर सर्वोच्चले भन्यो भन्ने कुरा चाहिँ होइन। कुरो चाहिँ के हो भनेदेखि संविधान विपरीत संविधानमा हुँदै नभएको व्यवस्थालाई प्रयोग गरी सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभएको थियो र हामी सडकमा थियौँ। हामी सडकमा किन थियौँ भने होइन त्यो बुझेँ, त्यो कुरा धेरै बहस भइसक्यो हुनाले मैले चाहिँ अहिले तपाईँसँग सिधै जान्न खोजेको चाहिँ उहाँहरूले तपाईँहरूलाई के भनिराख्नु भएको छ भने आउनुहोस् सहयात्रा गरौँ, सरकारमा जाउँ, 10वटा चाहिन्छ कि 12वटा चाहिन्छ कि मन्त्रालय पनि साझेदारी गरौँ, उपसभामुख चाहिन्छ कि त्यो पनि दिउँला। तपाईँहरू किन एकचोटि अगाडि जानुभयो, बालोटारमा संवाद गर्नुभयो, त्यसपछि अलिक चिसो मन किन गर्नुभयो? प्रधानमन्त्रीजीले संवाद गर्नका निमित्त हाम्रो पार्टीलाई बोलाउनु भयो, आमन्त्रित गर्नुभयो, हाम्रा नेताहरू संवाद गर्न जानुभयो। तर हाम्रो कुरा चाहिँ के छ भने तपाईँले भने जस्तै मन्त्रालयको कुरा हाम्रो छैन, हाम्रो सरकारमा जाने कुरा छैन, हाम्रो सत्ताको कुरा छैन, हाम्रो व्यक्तिगत रिस इबी राग द्वेषको कुरा पनि छैन। जस्तै अहिले जुन सङ्कट आइपरेको छ देशमा त्यो त अब नेकपाभित्र व्यक्तिगत रिस इबी राग द्वेषले गर्दाखेरि भएको हो र त्यस कारणले यो समस्या आएको। हामी त्यसमा विचारको प्रवेश गराएछौँ। हामी के भन्छौँ भने हाम्रो समर्थन चाहियो भने हामीले उठाउँदै आएका मुद्दाहरू, हाम्रो मधेस आन्दोलन, थारू आन्दोलन, आदिवासी जनजातिको आन्दोलनले उठाएका कुराहरूको सम्बोधन हुन्छ भने हामी त्यसमा चाहिँ विचार गर्न सक्छौँ। यदि हुँदैन भनेदेखि हामी त्यसमा विचार गर्ने स्थितिमा छैनौँ। प्रधानमन्त्रीज्यूले संवादको निमित्त बोलाउनु भयो, हामी गयौँ, हाम्रा नेताहरू जानुभयो, तर हाम्रो चाहिँ कुरा यही हो। हामी तीन बुँदे शर्त तपाईँहरूले राख्नुभयो। त्यो 3 बुँदे शर्त भनेर चाहिँ तपाईँहरूको फेस सेभर क्या सरकारमा जानको लागि जहिले पनि त्यो एउटा तयारी छ होइन, संविधान संशोधन, रेशम चौधरी, अरू बन्दीहरूलाई छुट्याइदेऊ, यति चिज होइन। त्यो भएपछि चाहिँ हिजो तपाईँहरूले सडकमा गएर भन्नुभएको थियो नि यो संसद विघटन प्रतिगमन हो, अलोकतान्त्रिक हो, असंवैधानिक हो, त्यो चिज चाहिँ सिद्धिन्छ होइन? होइन, यो अब जसको सोच जस्तो हुन्छ त्यसले त्यस्तै हेर्छ। यो फेस सेभिङको लागि भने किनभने नेपालमा बढी जसो कुराहरू फेस सेभिङको लागि, व्यक्तिगत स्वार्थको लागि, हामीले यसमा अहिले जुन सत्ता समीकरणको कुरा चलिरहेको छ, संविधान संशोधनको र केही बन्दीहरूको रिहाईको कुरा त फेस सेभिङ नै हो नि तपाईँहरूको लागि सरकारमा जानको लागि। अब त्यो धरीको विचारमा त्यस्तो हुन सक्छ, तर त हाम्रो आवश्यकता हो, त्यो संविधानको संशोधन हाम्रो आवश्यकता हो र झुठा मुद्दा लगाएर राजनीतिक बन्दीहरूलाई राखिएको छ। निर्वाचित जनप्रतिनिधिलाई प्रतिनिधि सभामा बस्न दिइएको छैन, जेलमा चाहिने राखिएको छ। रेशम चौधरीलाई छाड्छु भन्नुभएको छ कि छैन उहाँहरूले? त्यो हामीलाई थाहा छैन। छाड्छु भने त उहाँहरूको छाड्ने मानसिकता छ, रिहा गर्ने स्थिति छ, उहाँहरू रिहा गर्न सक्नुहुन्छ भने कसरी रोकेको त छैन नि। यो त आम जनताको डिमान्ड हो नि। जनताबाट निर्वाचित रेशम चौधरीलाई चाहिने रिहा गर्ने कुरामा कसले अवरोध दिइरहेछ र लाल आयोगको प्रतिवेदनलाई प्रकाशित गर्ने कुरामा कसले अवरोध दिइरहेछ? तपाईँहरूलाई अहिले सरकारमा जानको लागि त्यो 3 बुँदे प्रस्तावले अप्ठ्यारो पारेको कि पार्टीभित्रकै 2वटा पक्षमा चलिरहेको रस्साकसीले अप्ठ्यारो पारेको? हाम्रो पार्टी अहिले निर्णय गरिसकेको छैन। हाम्रो पार्टीको भोलि बैठक छ कार्यकारिणी समितिको र त्यसमा हामी यसबारेमा छलफल गर्छौँ। तर यसबारेमा टुङ्गोमा नै पुग्छौँ भन्ने कुरा पनि छैन। सर्वप्रथम कुरा त के हो भने तपाईँहरू सरकारमै जाँदाखेरि चाहिँ केपी ओलीसँग सहयात्रा गर्न कम्फर्टेबल फिल गर्नुहुन्छ कि अर्को गठबन्धन काङ्ग्रेसको अथवा माओवादीको अथवा आफ्नै नेतृत्वमा? हाम्रो निमित्त केपी ओली वा प्रचण्ड माधवजी उहाँहरूको बिचमा चाहिँ कुनै अन्तर छ जस्तो चाहिँ लाग्दैन। किनभने दुवैले हामीसँग त्यस्तै व्यवहार गरेका छन्। संविधानको मामलामा संविधान जारी भइसकेपछि दमन गर्ने कुरामा, निर्वाचित प्रतिनिधिलाई थुन्ने कुरामा, संविधान संशोधन सम्बन्धी कुरामा हाम्रो निमित्त चाहिने यसमा कुनै अन्तर चाहिँ छैन र हामी सरकारमा जानका निमित्त हाम्रो एजेन्डालाई उठाइरहेछौँ भन्ने कुरा पनि होइन। तर यदि हामी समर्थन नै गर्ने हो भने अहिले निकास दिनको लागि भने कसलाई गर्ने वा नगर्ने वा तटस्थ बस्ने यी सारा विकल्पहरू हाम्रा अगाडि छन्। तर अहिले जुन संवाद भइरहेको छ
त्यो संवाद हाम्रो एजेन्डाप्रति पार्टीको धारणा के छ त्यो सार्वजनिक रूपमा स्पष्ट हुनु पर्यो। चाहे नेकपा एमालेको स्पष्ट हुनु पर्यो, माओवादी केन्द्रको स्पष्ट हुनु पर्यो, नेपाली काङ्ग्रेसको पनि स्पष्ट हुनु पर्यो। अनि त्यसपछि मात्र हामी चाहिँ कुनै टुङ्गोमा पुग्छौँ। बद्री पाण्डेजी, अब उहाँहरू दुईजनाको कुरा त सुनियो, तपाईँहरूको चाहिँ बाहिरको कुरा एकछिन छोडौँ, तपाईँहरूकै भित्रै कुरा गरौँ। मैले सुने रामचन्द्र पौडेलले हिजो बोलेको, अरू नेताहरूले पनि, डाक्टर शेखरले पनि, कि काङ्ग्रेसले चुनावी सरकारको नेतृत्व गर्नु पर्यो, अबको सरकारको नेतृत्व गर्नु पर्यो, चुप लागेर भएन, यसरी बन्धक पनि बनाउनु हुँदैन, राजनीतिलाई निकास पनि दिनुपर्छ भनेर अचानक चाहिँ हिजो अस्तिसम्म शेरबहादुर देउवा केपी ओलीसँग मिले भनेर जसले आवाज उठाइरहेका थिए तिनै पात्रहरूले चाहिँ होइन शेरबहादुर देउवा किन मौन छन्, उनले सरकार बनाउनु पर्यो, यो बडा अनौठो लागिरहेको छ क्या यी शब्दहरू, यी बोलीहरू, या आशयहरू क्या। अब नेताहरूले बोलेका कुरा, व्यक्तिगत ढङ्गले बोल्नुभएका कुराहरूका प्रति उहाँहरू नै जवाफदेही हुनुहुन्छ। हामीले प्रतिनिधित्व गर्ने, हामीले चाहिँ अगाडि सार्ने भनेको संस्थागतै कुरा हो। धेरै पुरानो समयमा गयो भन्ने नठान्नुहोस्। मङ्सिर 29 गते हामीले देशव्यापी विरोध प्रदर्शन गऱ्यौँ र यो सरकारलाई र केपी ओलीको नेतृत्वलाई, केपी ओलीलाई अब यो परिपाटीमा उहाँ ठुलो बाधक हुनुभयो, घातक हुनुभयो भन्ने निष्कर्षका साथ हामी देशभरि गयौँ। त्यसको हप्ता दिन नबित्दै जब उहाँले संसदको विघटन गर्नुभयो, त्यो पुष्टि भयो, त्यो कुरालाई पुष्टि भएको मान्यौँ र त्यो असंवैधानिक कदम हो र उहाँले गलत दिशा लिनुभयो, अधिनायकवादी दिशा लिनुभयो भन्ने निष्कर्ष निकाल्यो। यो मेरो कुरा होइन कि हाम्रो पार्टीको संस्थागत निर्णयको कुरा हो, केन्द्रीय समितिको निर्णयको कुरा हो। र त्यसपछि यो संसद विघटनको प्रधानमन्त्रीको निर्णय सर्वोच्चले चाहिँ बदर गरिदिएपछि स्वाभाविक रूपमा यो सत्ता राजनीति, शक्तिको राजनीति, चलखेलको राजनीतिबाट अलिक पर बसेर चाहिँ सिद्धान्तको राजनीतिलाई हेर्ने हो भने हामीलाई के लागेको थियो भने प्रधानमन्त्रीले अब आफूले चाहिँ नैतिक हिसाबले चाहिँ पद त्याग गर्नु होला, छोड्नु होला, हामीलाई त्यो लागेको थियो। हामीले व्यक्त अव्यक्त संस्थागत व्यक्तिगत यो कुरा चाहिँ सार्वजनिक पनि गऱ्यौँ र अहिले पनि अब अहिले उहाँहरू दुईजनासँग कुरा हुँदै गर्दा तपाईँले गरेको कुरा पनि बढी कता केन्द्रित छ भने यही चलखेलतिरै केन्द्रित छ, अङ्कगणिततिरै केन्द्रित छ, मूल्य मान्यता र सिद्धान्ततिर केन्द्रित छैन। यदि सिद्धान्ततिर यसलाई केन्द्रित गर्ने हो भने प्रधानमन्त्रीले छोड्नु पर्थ्यो। हाम्रो ठुलो नेपाली काङ्ग्रेस स्वाभाविक रूपमा त्यसपछिको प्रमुख प्रतिपक्षी दल भएको कारणले प्रमुख प्रतिपक्षी दल र अहिले अदालतको पछिल्लो फैसलापछि बनेको अर्को दल माओवादी केन्द्र र जसपा, हामीहरू मिलेर चाहिँ काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने र मुलुकको राजनीतिलाई अगाडि लिएर जाने बाटो चाहिँ यो नेचुरल कोर्स हो, राजनीतिक कोर्स हो भन्ने लाग्छ मलाई। अहिले पनि त त्यो प्लेटफर्म त खुला छ। अब यसका लागि व्यवधान कहाँ छ भने अहिले भर्खरै दाइले भन्नुभयो, दुइटै उस्तै हुन् पनि भनिहाल्नुभयो दाइले। मलाई के लाग्छ भने यतिखेर यो निष्कर्षमा उहाँहरू पुग्नु भनेको त्यो चाहिँ अलि आग्रहपूर्ण हुन्छ कि केपी ओलीलाई त 3 वर्ष उहाँले टेस्ट गरिसक्नुभयो, उहाँहरूले सत्तामा पनि जानुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो, संविधान संशोधनका लागि उहाँलाई पहिले चाहिँ सहमत पनि गराउनु भयो। तर के भने तपाईँहरूले अहिले भनिराखेको त्यो होइन, तपाईँहरूलाई अहिले भनिराखेको चाहिँ के हो भने काङ्ग्रेस चाहिँ स्वाभाविक दावेदार हो, तर दाबी किन गरिरहेको छैन त्यो त्यसका पछाडि म त्यसको अन्तरै भन्छु। अब यहाँनिर आएर म त्यसको अन्तरै भन्छु। त्यसको अन्तरै के हो भने यतिखेर माओवादी केन्द्रका प्रति हाम्रो कुनै शङ्का छैन, ऊ अलिकति ओपन भएर आएको छ। तर जसपाले जसरी चाहिँ दुईटै डुङ्गामा खुट्टा राखेको जस्तो देखिएको छ, उसले दुईटा डुङ्गामा खुट्टा राख्न साथै हामी प्रधानमन्त्री हुन्छौँ भनेर काङ्ग्रेस एक्सपोज चाहिँ हुने, तर परिणाममा बन्न नसक्ने। त्यसो हो भने उहाँहरू क्लियर नभइकन हामी किन एक्सपोज हुने? पहिले उहाँहरू क्लियर हुनुहोस् भन्ने खालको चाहिँ जसपा क्लियर होस् भन्ने छ। एकै सेकेन्ड रोके त्यसपछि पहिला जसपा क्लियर होस् भन्ने काङ्ग्रेसको चाहना रहेछ। जसपा मलाई चाहिँ के लाग्छ भनेदेखि कि मान्य बद्रीज्यूले केपी ओलीसँग 3 वर्ष तपाईँहरूले टेस्ट गरिहाल्नु हो भन्नु हो, तर केपी ओलीज्यूको नेतृत्वमा सरकार हुँदाखेरि त्यसमा प्रचण्डजी पनि हुनुहुन्थ्यो, त्यसमा माधवजी पनि हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ चोखो केपी ओली चाहिँ लाई नै मात्रै हामीले टार्गेट गरेर कुरा गर्ने चाहिँ मिल्दैन। तर हामी थिएनौँ दाइ, एक मिनट, काङ्ग्रेस थिएन। एक मिनट, हाम्रो भनाइ चाहिँ के छ भनेदेखि
यो सत्ताको समीकरणमा हाम्रो भनाइ चाहिँ के छ भने हाम्रो समर्थन चाहिने हो भनेदेखि हाम्रो एजेन्डाप्रति हामीले राखेका मागहरूप्रति प्रष्ट हुनु पर्यो, सार्वजनिक रूपमा प्रष्ट हुनु पर्यो। काङ्ग्रेसका सभापति समक्ष पनि हाम्रा नेताहरूले तपाईँ लिड गर्नुहोस्, तर हाम्रो यो माग हो, यसबारेमा प्रष्ट हुनु पर्यो भने काङ्ग्रेस पनि प्रष्ट भएर भनेको जसपा अहिले बार्गेनिङमा छ कि केपी ओलीसँग पनि कङ्ग्रेससँग पनि हामी बार्गेनिङमा छैनौँ। बार्गेनिङमा त हेर्नु शुभ लाभको लागि हुन्छ, बार्गेनिङमा पदको हुन्छ। हामी एजेन्डाका निमित्त बार्गेनिङ भन्नुहुन्छ भनेदेखि हाम्रो मधेसको जुन एजेन्डा हो, हाम्रो आन्दोलनको जुन एजेन्डा हो, त्यो एजेन्डाका निमित्त हामी अगाडि। एकै सेकेन्ड तपाईँहरूले चाहिँ उहाँहरूसँग क्लियर हुनु पर्यो, जसपा क्लियर हुनु पर्यो भने चाहिँ के कुरामा क्लियर हुनु? मैले दाइलाई म फेरि स्मरण गराउँ, जस्तो प्रचण्ड पनि त्यहाँ थिए भन्नुभयो, प्रचण्डको जिम्मा त हामी लिन सक्दैनौँ। तर एउटा इतिहासको दृष्टान्त म के सम्झाउँछु, जसपाको नेता व्यक्तिगत रूपमा मेरो आदरणीय दाइ पनि हुनुहुन्छ, केपी ओलीको नेतृत्वमा प्रचण्ड जुन बेला संविधान जारी भएपछि त्यो सरकारमा उहाँहरू हुनुहुन्थ्यो, त्यो बेला मधेस केन्द्रित दलहरू चाहिँ दरकिनारमा परेको इतिहास चाहिँ ताजा छ, साक्षी छ। जब पछि काङ्ग्रेस सम्मिलित भएर सुरुमा काङ्ग्रेस सम्मिलित प्रचण्डको नेतृत्व, त्यसपछि काङ्ग्रेसको नेतृत्वमा प्रचण्ड सम्मिलित ती सरकारहरूलाई हेऱ्यौँ भने हामीले 3 तहको निर्वाचन गर्न सक्यौँ। संविधानलाई नमानिरहेका मधेस केन्द्रित दलहरू हामीहरूको चाहिँ त्यो बेलाको प्रयत्नले संविधान संशोधनकै केही विषय चाहिँ हामीले अगाडि बढायौँ। त्यो बेला एमालेको चाहिँ ठाडो विरोधले गर्दा त्यो पास भएन, तर पनि हामीले त्यो लचकता त्यो बेला देखायौँ नि। मेरो आशा चाहिँ के हो भने, मेरो आशा एकदम त्यो मैले चाहिँ भित्रैदेखि चाहिँ अन्तरात्मादेखिको मेरो आशा हाम्रो नेतृत्वमा प्रचण्ड हुने कुरा र केपी ओलीको नेतृत्वमा प्रचण्ड हुने कुरा फरक थियो भन्ने कुरो हिजो पनि देखियो। तपाईँहरू र हामी पनि आज पनि के हो भने, आज पनि काङ्ग्रेस अहिले अगाडि नबसेको अथवा कम्मर नकसेको चाहिँ जसपा अनिर्णित भएकै कारण, अनिर्णित भएको कारणले हामी एक्सपोज हुने, प्रधानमन्त्री लिन खोजे जस्तो हुने अनि प्राप्त नहुने भने किन गर्ने भन्ने कुरा हो। मतलब चाहिँ जस्तो काङ्ग्रेस चाहिँ अघि बढिसकेपछि जसपाले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई नै सपोर्ट गर्छ कि भन्ने मनमा आशंका हो। मलाई चाहिँ के लाग्छ भने नकारात्मक दृष्टिकोणले कसैको बारेमा कुनै विश्लेषणमा पुग्नुहुन्न होइन। जसपा अनिर्णित होइन, जसपा निर्णय गरिसकेको छैन। माननीय बद्रीज्यूले भने जस्तै काङ्ग्रेस पार्टी र प्रचण्डजी जसपाले राखेका एजेन्डाहरू, जसपाले राखेका मागहरूको बारेमा प्रष्ट कुनै हुँदैन, सार्वजनिक किन गर्दैन आफ्नो धारणा। त्यो सार्वजनिक गरेपछि आजको स्थितिमा, अहिले वर्तमानको परिस्थितिमा काङ्ग्रेस पार्टीले र माओवादी केन्द्रले आफ्नो धारणा स्पष्ट राख्यो भने, सार्वजनिक गर्यो भने त्यसपछि जसपाले कुनै निर्णयमा पुग्न चाहिने के भनेदेखि प्रयास गर्छ। तर अहिले जसपा अनिर्णित भन्यो होइन। जसपाले चाहिँ प्रधानमन्त्री ओलीसँग कम्फर्टेबल फिल गर्छ कि कङ्ग्रेससँग कम्फर्टेबल फिल गर्छ? हामी कसैसँग पनि कम्फर्टेबल फिल गर्दैनौँ। कुनै यहाँ व्यक्तिगत कुरा चाहिने छैन, व्यक्तिगत नेतृत्व कुरा छैन। हाम्रो एजेन्डालाई होइन, त्यसो भएदेखि होइन, लोकतन्त्रको मामलामा त्यसो भए होइन सुन्नु न, आफै नेतृत्व गर्नेमा पुग्नु भएको छ त? हजुर, अप्सन त त्यो पनि छ नि त, आफै नेतृत्व गर्ने सरकारको। हामी नेतृत्व गर्न पनि तयार छौँ। हामीसँग सक्षम नेतृत्व छ। हामीसँग वरिष्ठ नेता, अनुभवी नेता महन ठाकुर हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेको नेता चाहिँ हुनुहुन्छ, उपेन्द्र यादव उपप्रधानमन्त्रीसम्म चलाइसक्नु भएको नेता हुनुहुन्छ। हामी छैनौँ नेतृत्व गर्न सक्षम भन्ने कुरा चाहिँ होइन। अब बैठकबाट निस्किँदाखेरि जसपा अर्को पुच्छार लागेर जाने होइन, जसपाले नेतृत्व गर्छ भनेर आउनुहुन्छ? किन जसपा चाहिँ नेतृत्व गर्नबाट पछाडि हट्छ यदि त्यस्तो परिस्थिति आयो भने? तर हामी त्यो कुरा पनि अहिले भनिरहेको छैनौँ, हामी त्यो दावा पनि गरिरहेको छैनौँ। हामी आफ्नो एजेन्डा, आफ्ना मागका कुराहरू, आफ्ना धारणाका कुराहरू, संविधानसँग सम्बन्धित हाम्रा चाहिने के भनेदेखि असहमतिका कुराहरू के सर? जस्तो तपाईँहरूलाई चाहिँ जसपा कति क्लियर लाग्छ? काङ्ग्रेसलाई त लागेर होइन, यस्तो हो, जसपासँग हामीले पहिला सत्ता समीकरण गरेकै हो, संयुक्त रूपमा हामी धेरै पटक सरकार सञ्चालन गरेकै हो र तपाईँहरूसँग भएको दुई बुँदे सहमति कार्यान्वयन भएन भनेर उहाँहरू फिर्ता नि भएकै हो। त्यस्तो भएको हो। अब फेरि त नयाँ कोर्स सुरु भएको छ नि, पुरानै कुरालाई कोट्याइराखेर भएन। नयाँ कोर्स सुरु भएको छ।
जसपासँग सत्ता समीकरण गरेर सरकार सञ्चालन गर्नलाई हामी तयार छौँ। त्यसलाई हामीले सजिलो उपयुक्त ठान्छौँ। त्यसकारण वार्ता भइरहेको तपाईँहरूलाई जसपासँग कम्फर्टेबल फिल हुन्छ कि कङ्ग्रेससँग फिल हुन्छ? अब कांग्रेस हिजो पनि सत्तामा भएको ठुलो पार्टी हो। हामीलाई त प्रश्नसँग भन्ने हो भने यो जसपासँग नै हामीलाई सजिलो हुन्छ। सजिलो त हामीले प्रश्न भन्नुपर्छ। अलिकति कुरा अघि चाहिँ हाम्रो बद्री पाण्डेले कोट्याउँदै हुन्थ्यो कि नैतिकताको कुरा, अलिकति सिद्धान्तको कुरा पनि भनेर। प्रधानमन्त्रीले संसदको विघटन गरिसकेपछि संसद पुनस्थापित भयो, अदालतले एउटा भर्डिक्ट दिइसक्यो, तपाईँ हामी सबैले मान्नुपर्ने अवस्थामा छौँ हामी। त त्यसपछि प्रश्न प्रधानमन्त्रीको लागि नैतिकताको उठ्नुपर्ने। हिजै पनि सर्वदलीय बैठक भयो शीतल निवासमा, फेरि पनि चुनावको कुरा उठिराखेको छ, फेरि पनि प्रधानमन्त्री आफ्नै कुरामा अडिग भइराख्नु भएको छ। त के अर्को चुनावको बाटो ढोका फेरि प्रधानमन्त्रीले खोल्दै हुनुहुन्छ? त्यस्तो होइन। अब एउटा के छ भने अब सरकारले गरेको काममा न्यायालयमा जाने सबैको अधिकार छ। अनि न्यायालयले कुनै एउटा मुद्दामा सरकारलाई हराइदियो भने अनि त्यहाँ राजीनामा दिनुपर्ने, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्ने त्यस्तो हुँदैन। अहिलेको यो मुद्दामा पनि प्रधानमन्त्रीज्यूले जुन संसद विघटनलाई अगाडि बढाउनु भएको थियो, अब उसमा त्यसलाई त फेरि पुनर्स्थापना गर्ने कुरा गरिदियो सर्वोच्चले। हामीले त्यसलाई स्वीकार गरेका छौँ। अब त्यस पछाडि राजीनामाको कुरा एकदम हाइलाइट भइरहेको छ। राजीनामा माग्नेहरू पनि आफू पनि ठिक ठाउँमा हुनु पर्यो। ठिक ठाउँमा भएकोहरूले गरेको सही माग छ भने त्यो मागको सम्बोधन हुन सकिन्छ। तर आफू ठिक ठाउँमा नहुने, दाउपेच गर्ने, षड्यन्त्र गर्ने, राजीनामा माग्ने गर्यो भने उहाँहरूले जे भन्नुभयो त्यस्तो काम गरियो भने त्यो राष्ट्रलाई घाटा हुन्छ। त्यो राष्ट्रलाई त्यो जिम्मेवारी पुरा हुन सक्दैन। र अर्को विषय निर्वाचनमा जाने कुरा त ताजा जनादेशमा जाने कुरा त संसारमा चलिएको संविधानले दिएको व्यवस्था नै हो नि। त्यो त तर हाम्रो संविधानले आवधिक निर्वाचन अब 5 वर्षमा हुन्छ। अहिले के हुन्छ भन्ने कुरा, तर 20मा हुन्छ भनेर न मध्यावधि निर्वाचनको कुरा, त्यो कुरा त अदालतले रोकिदियो। 20मा हुनेछ भनेर त्यो त अदालत राखेको छ। अदालतले केही व्यवस्थाहरू गरेको छ। त्यसो गर्ने हो भने के तपाईँहरू 76 को धारा र उपधाराहरूको प्रयोग किन गरिराख्नु भएको छैन? हामीले यही त हो, संविधानले भनेको विषयलाई हामीले मानेका छौँ, स्वीकार गऱ्यौँ। ल, संविधानले त्यो कुरालाई बदर गरिदियो, हामीले त्यो कुरा स्वीकार गऱ्यौँ होइन। अब के हो भने यो सरकार निरन्तर हुन सक्यो भने निरन्तर रूपमा अगाडि जान सक्छ। अब त्यस पछाडि फेरि अरू कसैले सरकार बनाउन सक्नुभयो भने पनि त्यो पनि हुनसक्छ। हामी मानेर जान्छौँ। त्यो नहुने बित्तिकै अरूलाई सरकार बन्न नदिने, अरूको नेतृत्वमा सरकार बन्न चाहिँ हामीले अस्वीकार गर्ने, हाम्रो मात्रै भयो भने स्वीकार गर्ने भन्ने होइन। यदि त्यस्तो भएन भने त्यसको अन्तिम परिणाम त के हो भने निर्वाचन नै हो। कसैले पनि सरकार बनाउन सक्दैन। अहिलेको रणनीति भनेको आफू निर्वाचन नै हो होइन। प्रधानमन्त्रीको अहिलेको रणनीति भनेको सरकार टिकाइरहने हो। जुन दिन सरकार टिक्न सक्ने अवस्था बन्दैन निर्वाचनको ढोका खोल्ने। त्यस्तो मात्रै होइन, अरूले सरकार बहुमत लिएर अरू आउनुभयो भने त छोडिदिइहाल्नुहुन्छ नि उहाँले। त्यो त कानुनी व्यवस्था छ। कानुनले दिएको, संविधानले दिएको व्यवस्थाभित्रै रहेर गर्ने हो नि। त्योभन्दा बाहिर त हामी जान सक्दैनौँ। त्यस्तो अवस्था आयो भने हिजो जसरी अदालतमा चाहिँ सर्वोच्चमा जानुभएको थियो, फेरि जाने ठाउँहरू पनि रहन सक्छ नि। अरूले जाने ठाउँ छ। तर उहाँहरूले बहुमत देखाएर अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीको उहाँको चाहिँ विश्वास पनि अरूले फिर्ता लिने, उहाँले पनि बहुमत गर्न नसक्ने, अरूले हामी बहुमत गर्न सक्छौँ भनेर अगाडि जाने अवस्था आयो भने त छोडिदिनुपर्छ नि। छोडिदिइहाल्नुहुन्छ नि, त्यहाँ रोकेर बस्ने भन्ने कुरा हुँदैन। तर अरूले पनि, अन्य दलले पनि, मानिलिउँ विभिन्न दलहरू, जसपा नै हुन सक्ला, नेपाली काङ्ग्रेस नै हुन सक्ला, अरू कोही हुन सक्ला, उहाँहरूले बहुमत देखाएर अविश्वासको प्रस्ताव लिएर आउनुभयो, बहुमत देखाएर उहाँहरू आउनुभयो कानुन बमोजिम भने छोडिदिनुपर्छ। यदि त्यस्तो हुन सकेन भने त निर्वाचनभन्दा अर्को विकल्पै छैन नि। प्रधानमन्त्रीले जसपाको चाहिँ एकजना वरिष्ठ नेता, अध्यक्ष नै त अहिले त दलको नेतै पनि हुनुभयो ज्येष्ठताको आधारमा, महन्त ठाकुरलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्नुभएकै हो? त्यस्तो होइन, गर्नुभएको छैन। अहिले गर्नुभएको छैन। सत्ता समीकरणको कुरा चाहिँ भइरहेछ। वार्ता उहाँहरूसँग भएको, हार्दिकताका साथ वार्ता भएको छ भनेको एकदम पुरा लगभग मिल्ने अवस्थामा छ। तर प्रधानमन्त्री केपी ओलीले उहाँले चाहिँ तपाईँहरू प्रधानको नेतृत्वमा सरकार चलाउनुहोस् भन्नुभएको छ। त्यस्तो अवस्था होइन। हजुर, बडा कम्फर्टेबल फिल गर्नुहुँदो रहेछ प्रधानमन्त्रीले तपाईँहरूसँग सरकार सञ्चालन गर्नको लागि। अब कुन दिन हो त तपाईँहरूले निर्णय गर्ने र हामी गयौँ सिंहदरबारमा हुँदै भन्ने?
सबभन्दा पहिलो कुरा त के हो भने मैले पहिले नै भनेको छु, प्रधानमन्त्रीजीले संवादका निमित्त आमन्त्रण गर्नुभयो, हामी गयौँ, कुराकानी भयो। त्यो त भइसक्यो, तर त्यो त भइसक्यो। सुन्नुहोस् न, अब तपाईँहरूले भनिदिनु भयो भनेदेखि त्यस्तो भयो भने त अब मैले के भन्ने। तर हाम्रो पार्टीले संवाद गरेको हो, संवाद गरेपछि हाम्रो चाहिने एजेन्डाको सम्बोधन हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। र हामीले समर्थन गर्ने नगर्ने यो सब बारेमा कुनै निर्णय हाम्रो भइसकेको छैन। हामी नेपाली काङ्ग्रेससँग पनि कुरा गरेका छौँ। बुढा नीलकण्ठमा हाम्रा नेताहरू आफै गएर पनि काङ्ग्रेसका सभापतिसँग कुरा गर्नुभएको छ। यहाँनिर दुईवटा धार तपाईँहरूकोमा देखियो नि, उपेन्द्रजी बाबुरामहरूको एउटा धार, महन्त ठाकुर राजेन्द्र महतो तपाईँहरूको एउटा धार। यो धारले चाहिँ नि, एउटा धारले भन्छ केपी ओलीसँग सहकार्य गरौँ, अर्को धारले भन्छ शेरबहादुर देउवासँग काङ्ग्रेससँग सहकार्य गरौँ। यो तानातानमा जसपा टुक्रा टुक्रा त हुँदैन? काङ्ग्रेस पार्टीमा पनि पौडेलजीको र शेरबहादुरजीको अलग अलग धार हामीले सुनेकै हौँ र जसपामा पनि विभिन्न विचारहरू छन्। तपाईँले दुईवटा विचारको कुरा गर्नुभयो, तेस्रो विचार पनि छ जसपामा, धेरै छलफल भइरहेको छ त्यसमाथि। त्यो विचार के छ भने हाम्रो एजेन्डाको कुरा महत्त्वपूर्ण हो, हामी कुनै पनि पक्षलाई समर्थन गर्दैनौँ। किनभने अहिले जे जति समस्या आएको छ त्यो कुनै विचारले कुनै धारणाले आएको होइन, त्यो व्यक्तिगत रिस इबी राग द्वेषले आएको हो। त्यसकारण चाहिँ यस्तो हामी चाहिँ यसमा चाहिँ पर्नु हुँदैन, हामी चाहिँ अलग बस्नुपर्छ। जस्तो तपाईँले नैतिकताको कुरा गर्नुभयो, प्रधानमन्त्रीज्यूको कदम सर्वोच्चले असंवैधानिक भनिसकेपछि प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्ने हो। मेरो व्यक्तिगत विचार त्यस्तो। त्यहीँनिर मलाई के लाग्छ भनेदेखि कि प्रधानमन्त्रीको विरुद्धमा सडक आन्दोलन गर्ने, मुद्दा गर्ने असंवैधानिक हो भनेर भन्ने माओवादी केन्द्रले पनि तुरुन्त नैतिकताको आधारमा आफ्नो समर्थन फिर्ता लिनुपर्ने हो। तर त्यो पनि लिया छैन। यहाँ त व्यक्तिगत कुरा छ, यहाँ स्वार्थको कुरा छ, यहाँ सत्ताको कुरा छ। त्यसकारण जसपा अहिले कुनै निर्णयमा पुगेको छैन। तर हाम्रो तीनटा धार छ, दुईटा धार मात्रै होइन। एउटा चाहिने के भनेदेखि केपी ओलीजीले यदि हामीलाई चाहिने विश्वासमा लिनुहुन्छ, विश्वास दिलाउनुहुन्छ भने केपी ओलीलाई पनि समर्थन गर्न सकिन्छ, काङ्ग्रेस र प्रचण्डको नेतृत्वलाई पनि समर्थन गर्न सकिन्छ। र तेस्रो धार चाहिँ के छ भने हामी यी सबमा पर्नु हुँदैन, हामी तटस्थ बस्नुपर्छ, हामी आफ्नो एजेन्डाको लागि मात्र अगाडि बढ्नुपर्छ भन्ने पनि हो। एउटा चौथो धार पनि आइरहेछ, जसपाले आफ्नै नेतृत्वमा विकास दिने प्रयास गर्नुपर्छ र प्रचण्डसँग माधवजीको ग्रुपसँग र नेपाली काङ्ग्रेससँग चाहिने जसपाले कुराकानी गरेर एउटा चाहिने त्यो सम्भावना कति छ त्यसलाई पनि हेर्नुपर्छ भन्ने चारवटा धार छ। यसको मतलब यो होइन चारवटा चाहिँ के निकाल्छ त? यो त धारणा त धेरै आउने भयो, 5 थरी मान्छे भेला भयो भने 6 थरी विचार आउँछ। तर यो चाहिँ नि निष्कर्ष चाहिँ के निकाल्छ? यो निष्कर्षले यो देखाउँछ कि धार हुनु भनेको पार्टी फुट्नु होइन। पद र सत्ताको लडाइँ हुनु पार्टी फुट्नु हो। धार भनेको विचार हुनु भनेको पार्टी फुट्नु चाहिँ होइन। काङ्ग्रेसमा पनि मैले हेर्दै थिएँ डाक्टर भट्टराईले लेखेको कि जब राजेन्द्र महतोले महन्त ठाकुरले प्रधानमन्त्रीलाई भेट्नुभयो त्यसपछि उहाँले लेख्नुभयो कि साथी हो यो मुसा दौडमा नकुदौँ है भनेर। होइन, ठिक छ, संवाद कसैसँग राजनीतिमा संवाद चाहिँ बन्द गर्नु हुँदैन। प्रधानमन्त्रीजीले आमन्त्रण गर्नुभयो, त्यहाँ जाने भेट्नुभयो र हाम्रो चाहिँ महन्त ठाकुर र राजेन्द्र महतो भनौँ या हाम्रा अन्य नेताहरूले प्रचण्डजीलाई पनि भेट्नु भएछ, पुलिस डाँडामा गएर बुढा नीलकण्ठमा चाहिँ शेरबहादुर दाइलाई पनि भेट्नु भएछ। भन्दाखेरि यो राजनीतिमा यो संवाद चाहिँ चलिरहन्छ। तर एउटा कुरा चाहिँ बुझ्नुपर्छ के भने कि जसपा आफ्नो माग आफ्नो एजेन्डाप्रति छ, अहिले कुनै निर्णय गरिसकेको छैन, कसैलाई समर्थन गर्ने वा तटस्थ बस्ने निर्णय अहिले भइसकेको छ। ठिक छ बद्री पाण्डेजी, अब तपाईँहरूले चाहिँ के धारणा बनाउनु भयो त? अघि तपाईँ अघिल्लो चरणमा तपाईँ भन्नुहुन्थ्यो कि जसपा क्लियर हुनु पऱ्यो भनेर, उहाँले भन्नुभयो कि जसपासँग कम्फर्टेबल हुन्छ भनेर। अब तपाईँहरू के मुड बनाउँदै हुनुहुन्छ, के धारणा बनाउँदै हुनुहुन्छ? अब अघि दाइले भन्नुभयो वास्तवमा हाम्रा एजेन्डाहरू सम्बोधन गर्न जो तयार हुन्छ त्यसमा हामी छलफल गरिरहेछौँ भन्नुभयो।
अब यो कुरा चाहिँ उहाँहरूले अलिकति हाई साउन्डमा अलिक सक्रियताका साथ अगाडि बढ्दा के फरक पर्यो त्यसलाई हामीले अन्यथा मान्दैनौँ। ठिक छ, संवादमा आउने, काङ्ग्रेससँग संवाद गर्ने, विश्वास आर्जन गर्नका लागि के प्रयत्न गर्न सकिन्छ त्यो पनि गर्ने र ठिक छ हाम्रै लिडरसिप किन नहुने भनेर चाहिँ पनि एउटा विकल्प चाहिँ उहाँले अगाडि सार्नुभयो। त्यो विकल्पका साथ पनि आउने, काङ्ग्रेससँग आफैसँग बहुमत छैन भने काङ्ग्रेसले संवादमा जाँदा त मै मात्र हुन्छु भन्ने किसिमले जाने कुरा पनि होइन। सकेसम्म म हुनु नेचुरल हो, किनभने म प्रमुख प्रतिपक्षी हो। अङ्कगणितमै हेर्दा पनि सबभन्दा ठुलो साइज अरूको भन्दा मेरो छ। काङ्ग्रेस आफै चाहिँ सरकारको नेतृत्व गर्ने तहमा अहिले पुगिसकेको छ कि छैन? हाम्रो दाबी नै त्यही हो र पार्टीभित्र यो विषयमा एउटै धारणा बनेको छ। पार्टीभित्र अझ चाहिँ व्यक्तिकै कुरा पनि, दलको नेता पनि आफै, पार्टीको सभापति पनि आफै, सभापति नै हुनुपर्छ भन्नेसम्मको धारणा काङ्ग्रेसभित्र बन्नु भनेको यो चाहिँ अहिले सत्ता राजनीतिमा बढी चाहिँ हामी त्यतापट्टि गएको बेलामा सभापति नै हुनुहोस् भन्ने ढङ्गले चाहिँ वरिष्ठ नेता, अरू नेताहरू प्रस्तुत हुनु भनेको हाम्रो पार्टीभित्र त यो एक प्रकारले अभूतपूर्व एकताको समय हो। यसको आन्तरिक राजनीति चाहिँ के हो त? यसको अन्तरैमा लुकेको कुरा चाहिँ के हो? यसको आन्तरिक राजनीति के हो भने हामीलाई के लाग्छ भनेदेखि केपी ओली नेतृत्वको सत्ता चाहिँ विस्थापन हुनुपर्छ भन्ने नै हो। किनभने मान्छेले अर्को निकालेको अर्को निष्कर्ष छ, गलत रहेछ भने त्यो गलत भन्नु होला कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिने, 4-6 महिनाको प्रधानमन्त्री हुने। अब हाम्रो त त्यही हो, काम गर्ने चलन, गएपछि बदनाम भइहाल्छ। सभापति पनि राम्रोसँग चलाउन सक्नु भएन, सरकार पनि चलाउन सक्नु भएन, तपाईँ हटोस् म सभापति अबको भनेर त्यसको लागि चाहिँ कङ्ग्रेसभित्र यो अभूतपूर्व एकता देखिएको छ भन्ने बुझाइ पो रहेछ त। त्यो साइडबाट हेर्दै गर्दा अर्को साइड पनि त हेरौँ हामी एकपटक। नेपाल चाहिँ शक्तिको पछाडि लाग्छ। प्रधानमन्त्री नै भइसक्नु भएपछि महाधिवेशनमा सभापतिको चाहिँ सम्भावना प्रबल चाहिँ बहालवाला प्रधानमन्त्रीकै हुन्छ भन्ने साइडबाट पनि त हेरौँ नि। कसैले यदि चाहिँ त्यो प्लानले बनाउँदैछ भने त्यो पनि त एक प्रकारले चाहिँ एकाङ्की चाहिँ प्लान भएन, एकाङ्की दृष्टिकोण भएन। प्रधानमन्त्री बनाइदिउँ खतम हुन्छ भन्ने प्लान यदि कसैले गरेर रहेछ भने प्रधानमन्त्री बनाइदिउँ शक्तिशाली हुन्छ, महाधिवेशनमा जित्छ भन्ने कोणबाट हेर्न सकिँदैन। त्यसको दुईटै पाटो छ। अझ नेपालको अहिलेको परिवेश के हो भनेदेखि प्रधानमन्त्री बनाएपछि कमजोर हुने होइन कि प्रधानमन्त्री बनाएपछि बलियो हुन्छ। बाहिर मानौँ चर्चा परिचर्चामा काम गर्न सक्नु भएन भन्ने छवि बिग्रिने त्यो होला, तर टेक्निकल्ली पार्टीको महाधिवेशनमा प्रधानमन्त्री हावी हुन्छ कि प्रधानमन्त्री नभएको व्यक्ति हावी हुन्छ उम्मेदवारको? प्रधानमन्त्री भए त्यसैले त्यसमा चाहिँ प्रधानमन्त्री भए पनि आज केपी ओलीलाई देखिरहेको छौँ हामी। करिब 2/3 मत थियो, पार्टीको अध्यक्ष, बाहिर दलको नेता, सारा चिज उहाँ हो नि त। मैले माने तपाईँको कुरा माने, मलाई अप्ठ्यारो त पर्यो नि त, सकस्त पर्यो नि त। ओभरअल उहाँको लोकप्रियता घटे पनि तर वर्चस्व त झन्झन स्थापित हुँदैछ। त्यसैले नेपालमा प्रधानमन्त्री पद चाहिँ त्यति कमजोर पद हो। प्रधानमन्त्रीमा चाहिँ कसैलाई मुर्गा बनाउने, सिद्ध्याउनका लागि प्रयोग गर्ने पद हो भनेपछि प्रधानमन्त्री भनेको त त्यो चाहिँ एउटा शक्ति। प्रधानमन्त्री भएपछि सभापति पनि पार्टीको अधिवेशन हुँदा सभापति पनि हुनसक्छ भन्ने मनोविज्ञान भने चाहिँ त्यो यदि कसैले सत्ताको दुरुपयोग गर्छ भन्ने मनोविज्ञान होइन। मैले तपाईँले भनेको, तपाईँले जुन कोणबाट शङ्का व्यक्त गर्नुभयो पार्टीभित्र यो कारणले पो प्रधानमन्त्रीका रूपमा अर्को पक्षले सारेको होला कि भन्ने सन्दर्भमा मैले एउटा काउन्टर तर्क मात्रै गरेको। तर त्यसैले त्यो होइन, मैले भन्नु खोजेको त्यो होइन। सभापति शेरबहादुर देउवा दलको नेता पनि उहाँ नै हो, हजुर, सत्ता राजनीतिको कुशल खेलाडी भनेर त चर्चितै हुनुहुन्छ। त यो सुस्तताको पछाडिको कारण यसमा चाहिँ यति सुस्त भएर बस्ने मान्छे त होइन। यसमा मलाई के लाग्छ भने तपाईँले भने जस्तै हाम्रो काङ्ग्रेसमा त प्रधानमन्त्री भएको मान्छे उहाँ मात्रै हुनुहुन्छ अहिले, अरू कोही भूतपूर्व प्रधानमन्त्री पनि हुनुहुन्न यतिखेर, जीवित कोही भूतपूर्व प्रधानमन्त्री हुनुहुन्न, 4 पटक प्रधानमन्त्री भइसक्नु भएको। त्यसैले तपाईँले, मैले, पार्टीभित्र सबैले ठान्ने के हो भने उहाँ सत्ताको राजनीतिमा चाहिँ कुशल खेलाडी हो भनेर चाहिँ अरूले पनि स्वीकार गरेको कुरा हो। त्यो पार्टीभित्र पनि त्यो स्थापित छ। त्यस कारणले यहाँनिर अलिकति पार्टीभित्रको द्वन्द्व जस्तो के हुनसक्छ भने उहाँ कुशल खेलाडी भएकै कारणले उहाँ एक्सपोज भइरहनु भएको छैन, बन्ने गरी मात्रै एक्सपोज हुन खोजिरहनु भएको छ। अरूलाई के लागेको हुनसक्छ भने उहाँ एक्सपोज हुनु भएन, त्यसकारण उहाँ कतै सिन्सियरली लागिरहनु पो भएको छैन कि त्यसमा रहस्य पो छ कि भन्ने अरूलाई लागेको हुनसक्छ। त्यो बुझाइमा मात्रै फरक हो। प्रयत्न यतिखेर के हो भने सबैको, काङ्ग्रेसभित्रको सबैको साझा प्रयत्न चाहिँ केपी ओलीको सत्तालाई विस्थापन गरेर आफ्नो नेतृत्वमा सत्ता स्थापित गरेर
अनि यो बिचमा जति पनि अप्ठ्यारा विसङ्गति विकृति हामीले भनेको हाम्रो ठाउँबाट कुशासन भ्रष्टाचार त्यसलाई निवारण गर्दै संविधानको गति अहिलेको हाम्रो शासन व्यवस्थाको गतिलाई चाहिँ एउटा चाहिँ सुचारू गर्ने भन्ने नै ध्येय हो। मलाई त्यस्तो लाग्छ। काङ्ग्रेसभित्रै जस्तो वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूको बुझाइ के थियो अस्ति सडकमा जाँदाखेरिसम्म पनि भने कि शेरबहादुर देउवा केपी ओलीसँग मिलिराख्नु भएको छ, उहाँहरूको मधुर सम्बन्ध छ, त्यसको असर देखिन थालेको छ भनेर यही सरकारलाई अर्को गठबन्धन नबनाइकन टिकाइराख्नु उहाँले भूमिका त खेलिराख्नु भएको छैन? मलाई त्यस्तो लाग्दैन, किनभने उहाँ चाहिँ हेरिरहनु भएको छ। ऐन मौकामा चाहिँ उहाँले क्लिक गर्नुहुन्छ, स्विच अन गर्नुहुन्छ भन्ने लाग्छ मलाई। खेम सर, जस्तो चाहिँ यो के भनिन्छ अब यो कम्युनिस्ट वृत्तमा पनि केपी ओली र शेरबहादुर देउवाको जस्तो मधुर सम्बन्ध समकालीन अहिलेका नेताहरूको बिचमा अर्काको छैन भनेर चर्चा गरिन्छ। तर तपाईँले जसपासम्म हामीलाई कम्फर्टेबल छ भन्नुभयो, बडा चलाखीपूर्ण लाग्यो उत्तर मलाई अघि तपाईँको। होइन, दुईवटा ठुला पार्टीको नेताहरूको बिचमा प्रमुखहरूको बिचमा राम्रो सम्बन्ध हुने भने त त्यो स्वागतयोग्य कुरा हो। तर पोजिसन कस्तो छ भने सत्ता पक्ष र प्रतिपक्ष छ क्या? दुवैजना, एकजना पूर्व प्रधानमन्त्री एकजना बहालवाला प्रधानमन्त्री, ठुला दुईवटा पार्टीको नेताहरू जसको पहलमा संविधान जारी भएको छ, लोकतान्त्रिक प्रक्रिया अगाडि बढिरहेको छ, उहाँहरूले नेतृत्व गर्नुभएको हो नि छ। उहाँहरू दुईजनाको बिचमा सम्बन्ध राम्रो हुनेको त त्यो आफ्नो पार्टीलाई मात्र होइन समग्र हाम्रो राष्ट्रलाई लोकतन्त्रलाई फाइदा हुने कुरा हो। यो अहिले सरकार टिकिराख्नको लागि पनि उहाँहरूको सम्बन्धले भूमिका खेलिराखेको छ। अब त्यो त म यसै भन्न सक्दिनँ। सरकार त यसो हो नि, अहिलेको टिकिरहेको त नेपाली काङ्ग्रेसले सरकारको समर्थन गरिरहेको होइन, उहाँहरूले पनि आफ्नो आवश्यकता मौका परेको अवस्थामा हामी सरकारमा जान तयार छौँ भनेर भनिरहनु भएको छ। अहिले सरकार टिकिरहेको त सरकार अहिले त बहुमतमै छ नि। त्यही कारणले गर्दा जसले विश्वासको मत दिनुभएको थियो त्यो विश्वासको मत फिर्ता नलिउन्जेलसम्म सरकार टिकिरहन्छ। काङ्ग्रेस अलिकति चम्केर अगाडि बढ्ने बित्तिकै अर्को गठबन्धन बन्न त्यति ठुलो गाह्रो छ जस्तो लाग्दैन। तर सुस्तता जुन छ नि त्यो भनेको प्रधानमन्त्रीको सँगको सम्बन्धको एउटा असर पनि त हो नि। त्यसले मात्रै जस्तो मलाई लाग्दैन, त्यस्तो होइन। अब यो अरू दलहरूको बिचमा छ नि त, अरू जो नेकपा एमाले भन्दा बाहेक रहेको अरू दलहरूको बिचमा उहाँहरूको बिचमा एकता हुन सक्नु पर्यो, विचार मिल्नु पर्यो, कार्यक्रमहरू मिल्नु पर्यो। अघि जसपाको हाम्रो नेता दाइले ब्रिजेश दाइले भन्नुभयो जस्तै गरेर उहाँहरूले जुन आफ्नो अडान मागहरू अगाडि राख्नुभएको छ। होइन, तर यहाँनिर गाह्रो के छ भन्नु जस्तो होइन, त्यो नभएको कारणले गर्दा प्रचण्डजीले भनि नै सक्नुभयो शेरबहादुर देउवालाई, बाबुराम भट्टराईले भेटि नै सक्नुभयो, उहाँहरूको अघि भनिहाल्नुभयो कि मन्त्र ठाकुरदेखि लिएर बाबुराम भट्टराईसँगसम्म बुढा नीलकण्ठ पुगेर र पनि उहाँले त्यो अग्रसरता लिइराख्नु भएको छैन भने मतलब चाहिँ ठिकै छ केपी ओलीले नै खाइराख्नु अलि समय भन्ने नै त आयो त। त्यो त राम्रो कुरा, उहाँले त्यसो भन्नुभयो भने यो सरकार निरन्तर रूपमा अगाडि चल्छ। यही सरकारले अहिले धेरै राम्रा कामहरू पनि गरिरहेको छ। आफैभित्र तानातान भइरहेको बेलामा पनि हिडन अग्रिमेन्ट छ शेरबहादुर देउवा छैन, त्यस्तो हिडन केही छैन। हरेक कुरा ट्रान्सप्यारेन्ट छ नि। सबै ठाउँहरूमा प्रतिपक्ष हुने बित्तिकै एकदम झगडै गरिहाल्नुपर्ने, ढाल दिइहाल्नुपर्ने भन्ने त छैन त्यस्तो। अब त्यो आफ्नो नेतृत्वमा सरकार बनाउन सकिन्छ, सञ्चालन गर्न सकिन्छ भने त को चुप लागेर बस्छ र? जसले पनि तयार रहन्छ। मलाई लाग्छ नेपाली काङ्ग्रेस पनि चुप लागेर बस्छ भन्ने मलाई लाग्दैन। उहाँहरूले पहल गरिरहनु भएको छ, भनिसक्नु बद्रीजीले गरिरहनु भएको छ। तर अहिलेको अवस्थामा भनेर मात्रै भएन नि, चाहेर मात्रै भएन नि, परिस्थितिले साथ दिनु भनेपछि त्यो बेला नआइपुग्यो। उहाँहरूले नसकेरै अहिले गठबन्धन नबनिराख्या हो। कति कुरा मिलेन होला, अब मलाई त्यस्तो लाग्छ। चाहना राख्नुभयो, राखेर मात्रै भएन, मिलेन परिस्थिति। प्रधानमन्त्रीले कङ्ग्रेससँग चाहिँ एलायन्सको अथवा समीकरणको हात बढाउनुहुन्छ कि बढाउनुहुन्न? त्यो सम्भावना पनि छ, किनभने दुईवटा लोकतान्त्रिक पार्टीहरू है राष्ट्रमा सङ्कट परेको बेलामा एक ठाउँमा आएको विगतको हाम्रो इतिहासले हामीलाई देखाएको पनि छ। हामी संयुक्त सरकार सञ्चालन गरेका पनि छौँ। त्यो पनि सम्भावना छैन भन्ने होइन, हुनसक्छ। किनभने देशलाई सङ्कटमा पर्यो भने दुई ठुला पार्टी नमिली त नहुने स्थिति आयो भने त मिलेर पनि जानुपर्ने। बुझाइ त उहाँहरूको कम्युनिस्ट कहाँ पानी बराबर, बुझाइ त उहाँहरूको कम्युनिस्टहरूले खतम पारे, लोकतन्त्रै झन्डै सिद्ध्याए भन्ने छ नि। त्यस्तो होइन, लोकतन्त्र हामी सबै मिलेर लिएर आएको हो नि। मलाई लाग्छ हामीले 62-63 मिलेर ल्याएको बेलामा झन्डै हामी एउटै पार्टी जस्तो गरेर हिँडिरहेका थियौँ। हो, मिलेर ल्याएको, हामीले मिलेर लिएर आएको, यो संविधान मिलेर जारी गरेको। संविधान जारी गर्ने बेलामा
हाम्रो बिचमा कति राम्रो कस्तो हार्दिक कति राम्रो सम्बन्ध थियो। अब निर्वाचनको लोकतान्त्रिक प्रतिस्पर्धा भनेको त यो त जायज कुरा हो नि, स्वागतयोग्य कुरा हो। लोकतान्त्रिक प्रतिस्पर्धा पनि गर्छौँ। अब सङ्कटमा परेको बेलामा समझदारीका साथ जिम्मेवारीपूर्ण ढङ्गले हामी एक भएर अगाडि पनि जान सक्छौँ। यो कुनै नहुने कुरा पनि होइन। तपाईँले हेर्दाखेरि निर्वाचन कति पर्छ? अब निर्वाचन त अब हामी फेरि पनि हामी कानुनको दिशामा हामी फर्किरहेका छौँ। अब सरकार कसैले पनि टिकाउन पनि नसक्ने, नयाँ बन्न पनि नसक्ने भयो भने त निर्वाचनमा जानै पर्यो। तर मैले अब सबैतिरबाट अर्ली इलेक्सनको कुराहरू आइरहेको छ होइन। अब अहिले संसदले पनि राम्रो काम गर्न सकेन, सरकारलाई पनि काम गर्न दिन सकेन, गति हामीले लिन सकेनौँ लोकतान्त्रिक प्रक्रियाले भने नयाँ जनादेशमा जानुपर्छ भन्ने पनि छ। निर्वाचन कमसेकम एक वर्षभित्रमा त हुन्छ भन्ने मलाई लाग्दैन। त्यसको अवधिमा चाहिँ निर्वाचन आउँछ भन्ने मलाई लाग्छ। विशेष यो अर्ली इलेक्सनको कुरा खुब चलिराखेको छ। सरकारको बारेमा त हामीले चर्चा गरि नै हाल्यौँ। बन्ने भत्कने गठबन्धन बन्न नि कठिनै हुँदो रहेछ। पहिला जस्तो फ्याक्ट बन्ने पार्टी फुटेरै भए पनि बनिहाल्ने, यसपालि त्यस्तो भएको छैन। अर्ली इलेक्सनको सम्भावना कति देखिराख्नु भएको छ? मलाई लाग्छ सबभन्दा राम्रो निकास नीति हो। मेरो व्यक्तिगत विचारमा चाहिँ यो सबभन्दा राम्रो निकास चाहिँ अर्ली इलेक्सन हो। किनभने संविधान विपरीतको कदम असंवैधानिक भनेर सर्वोच्च अदालतले सच्याइसकेपछि अब यो सरकारलाई जनवैधता छैन। यो सरकार अहिले त 76 को 2 मा आयो, त्यसपछि दुईटा पार्टी एउटा भएपछि 76 को 1 मा आयो, त्यसपछि चाहिँ अहिले सर्वोच्च अदालतको फैसला दुईटा पार्टी अलग अलग भएपछि आफैमा घोषित भइरहेको छ कि हामी अब 76 को उसमा छौँ, 2 मा छौँ। त भन्दाखेरि पार्टी त विभाजित भएको छ नि। पार्टी विभाजित भएको छ भने विश्वासको मत पनि प्रधानमन्त्रीज्यूले लिनुपर्ने हो। तर प्रधानमन्त्रीजीले लिनुपर्ने हो भन्दाखेरि जनताको विश्वास चाहिने न अहिलेको सरकारमाथि रह्यो र अहिले अरू पार्टीहरूको जुन स्थिति छ, जुन समीकरण बन्ने बिगर्नेवाला छ, त्यसको स्थितिलाई हेर्दाखेरि पनि एउटा चाहिँ स्थायित्व प्रदान गर्ने जनताको समर्थन प्राप्त भएको सरकार बन्ने स्थिति चाहिँ हामी देख्दैनौँ। तपाईँले भन्नुभयो अहिले नेपाली काङ्ग्रेसका सभापति मौन हुनुहुन्छ। म एउटा कुरा सम्झिन्छु, उहाँले 2 दिन अघि के भन्नुभएको थियो भने अहिले स्थिति परिपक्व भइसकेको छैन। अर्थात् समीकरणमा जो आउँछन् तिनीहरूको धारणा चाहिँ स्पष्ट भइसकेको छैन। हामीले त अनुरोध गरौँ, हाम्रो नेताहरूले अनुरोध गर्नुभयो कि माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपा बसेर छलफल गरौँ न त भन्दाखेरि त्यो छलफल पनि भइरहेको छैन। किनभने वास्तवमा उहाँ अनुभवी हो, उहाँ देशलाई चलाइसक्नु भएको, प्रधानमन्त्री भइसक्नु भएको वरिष्ठ नेता हुनुहुन्छ शेरबहादुर दाई। उहाँले के गर्नुभएको छ भने अहिले यो परिपक्व स्थिति छैन, यसले स्थायित्व प्रदान गर्न सक्दैन, यसले देशलाई अगाडि बढाउन सक्दैन। त्यस कारणले मलाई पनि के लाग्छ भने, मेरो व्यक्तिगत कुरा भन्नु हो भनेदेखि अर्ली इलेक्सन नै सबभन्दा राम्रो निकास हो। अब संविधानवादको कुरा जुन थियो त्यो सच्याइसकेपछि 76 को 7 पुर्याएर संविधान सम्मत तरिकाले हामी चाहिँ निर्वाचनमा जानुपर्छ। सबभन्दा राम्रो निकास चाहिँ त्यही हुन्छ। त्यो अर्ली इलेक्सनमै जाने हो भने चाहिँ चुनावी सरकार चाहिँ अहिलेकै सरकारलाई चुनावी सरकार बनाउने कि अर्को कुनै सरकार? सहमतिलाई कसैले पनि छेक्दैन। दुईटा विकल्प छ। एउटा त के छ भने संविधान सम्मत सरकारले नै निर्वाचन गराउने, निर्वाचन स्वच्छ होस्, निर्वाचन निष्पक्ष होस्, त्यसको ग्यारेन्टी चाहिँ हामीले दिनुपर्छ सबै राजनीतिक दलहरूले। र अर्को विकल्प चाहिँ के छ भने सहमति गरौँ, राष्ट्रिय सरकार बनाऊँ निर्वाचनको निमित्त, अनि चाहिँ के भनेदेखि अर्ली इलेक्सनमा जाउँ। तर संविधान विपरीत होइन। फेरि चाहिँ मैले विघटन गरेको ठिक थियो, अहिले पनि चलेन, फेरि पनि विघटन गर्छु भन्ने कुराको हामी चाहिँ समर्थन गर्दैनौँ। किनभने त्यो संविधानवादको विपरीतको कुरा हुन्छ। संविधान सम्मत तरिकाबाट चाहिँ अर्ली इलेक्सन र नयाँ जनादेश प्राप्त गर्नु नै सबभन्दा उपयुक्त र लेजिटिमेट गभर्मेन्ट चाहिँ नै बनाउने कुरा हुन्छ। बद्री पाण्डेजी, यो अर्ली इलेक्सनको चर्चा चाहिँ चलिराखेको छ, यसमा काङ्ग्रेसले के धारणा बनाएको छ? यसमा धारणा बनेको, छलफल गरिएको र कुनै निचोडमा पुगेको अवस्था त छैन अहिले। यो खालि बाहिर चर्चामा आएको विषय हो।
तर हाम्रो संविधानले चाहिँ अहिलेकै अवस्थामा जुन संविधानवादको कुरा गर्नु हो, अर्ली इलेक्सनको कुनै चाहिँ त्यहाँभित्र विकल्प दिएको छैन। जसरी अदालतले, सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन जुन प्रधानमन्त्रीले गर्नुभएको थियो त्यो असंवैधानिक भनेरै उसले सच्यायो, अर्ली इलेक्सनलाई पनि ठिक त्यसरी नै कुनै त्यहाँभित्र चाहिँ विकल्प दिएको अवस्था छैन। इलेक्सनको खालि एउटै अवस्था, हामीले धेरै पटक चर्चा गरिसकेको कुरा, बहुमतको सरकार पनि भएन, कसै गरी पनि सरकार बनेन भने त्यो सबभन्दा पछिल्लो हिजो प्रधानमन्त्रीको चाहिँ अहिले समय क्रमले चाहिँ अर्ली इलेक्सनलाई नै चाहिँ सङ्केत गरिरहेको छ। अब जस्तो के भने प्रधानमन्त्रीको चाहिँ मैले हिजो आजको चाहिँ हेर्दाखेरि यो मेरो नेतृत्वको सरकार रहिरहोस्, रहँदैन अर्को कसैको नेतृत्वमा चाहिँ सरकार नबनोस् र अनि ठुलो दलको हिसाबले चाहिँ आफू अल्पमतको सरकारको प्रधानमन्त्री बन्न मिलोस् र अनि त्यसपछि चुनावमा जान मिलोस् भन्ने खालको उहाँको आशय देखिन्छ। तर त्यहाँनेरि पनि त्यो संविधानवाद चाहिँ का प्रतिको निष्ठा देखिँदैन। संविधानवादप्रतिको निष्ठा भनेको के हो भने अन्तिममा गएर कोही व्यक्तिले म विश्वासको मत प्राप्त गर्न सक्छु भनेर प्रतिनिधि सभाको सदस्यले भन्यो, उसले विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै उसले लिएर जाने निर्वाचन मात्रै त्यो निर्वाचन हुन सक्छ। र अर्ली इलेक्सनका बारेमा र यो चुनावी सरकार, सर्वपक्षीय सरकारका बारेमा चाहिँ सबै दलहरूले एक ठाउँमा उभिएर संविधानमा नै त्यो प्रबन्ध मिलाएर अर्ली इलेक्सनमा पनि जाउँ, सर्वपक्षीय सरकार पनि बनाऊँ भनेर चाहिँ संविधानमै नै प्रबन्ध गरेर जाने हो भने त्यो एउटा विकल्प छ। ल ठिक छ, सबैले अप्ठ्यारो पर्यो, नयाँ सरकार पनि बन्ने भएन, यो सरकार पनि टिक्ने भएन, यो संसदमा पनि अब प्रधानमन्त्रीले आशंका गरे जस्तै विसङ्गति, विकृति, किनबेच यो सबै बढ्ने भयो भनेपछि एउटै विकल्प के हो भनेदेखि संविधानमा व्यवस्था मिलाउँ, अर्ली इलेक्सनको व्यवस्था मिलाउँ संविधानमा र सर्वपक्षीय सरकारको व्यवस्था पनि मिलाउँ। त्यसो भयो भने मात्रै संविधानवादप्रतिको हाम्रो निष्ठा र यो संविधानका प्रतिको निष्ठा चाहिँ स्थापित हुन्छ भन्ने। अहिले जुन सरकार छ त्यसको विपरीत अर्को गठबन्धन बनाएर 4-6 महिनाको सरकार, फेरि 4-6 महिनाको सरकारको बाटो ठिक कि अर्ली इलेक्सनको बाटो ठिक? मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि यो डेमोक्रेसी अभ्यासबाटै स्थापित हुने व्यवस्था हो। अभ्यास चाहिँ हामीले हुन दिनुपर्छ। त्यो अभ्यासबाट काहीँनिर हामीले क्षति बेहोरौँला, काहीँनिर चाहिँ हामीलाई चाहिँ उकालो ओह्रालो अप्ठ्यारो सकस घोच्ने पिरोल्ने आउला, तर पनि यो अभ्यासलाई हामीले सुचारू हुन दिनुपर्छ। यो खण्डित गर्न हुन्न। पटक पटक डेमोक्रेटिक अभ्यास खण्डित भएको कारणले यसले परिष्कारको चाहिँ एउटा परिणति चाहिँ नपाएको हो। हामीले 5 वर्षको प्रतिनिधि सभा भनेर बनाइसकेपछि बनायौँ नि त हामीले, सरकारलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने 5 वर्षको प्रतिनिधि सभा। म चाहिँ यो चलोस् भन्छु, यो सरकारले यो चलोस् भन्छु। जस्तो पहिलेको जस्तो भनेको अहिलेको केपी ओलीको सरकार छ, होइन 5 वर्ष चल्छ। होइन, मैले त्यो भनेको होइन। यो सरकार त जानुपर्छ, यो सरकार जानुपर्छ। त्यसपछि बन्ने सरकारले फेरि 6 महिनामा तपाईँले भने जस्तो त्यो नियुक्ति बेहोर्नु पर्दैन त्यो सरकारले, किनभने त्यसपछि बनेको सरकारले पनि त फेरि 2 वर्षसम्म अविश्वास प्रस्ताव त्यस विरुद्ध नआउने भन्ने कुरा आइहाल्छ। समस्या त त्यो बनेको सरकारले के गर्छ भने भनेको त आदर्श कल्पना भयो कि, तर गठबन्धन 3टा मिलेर बने, एउटाले चाहिँ छाडिदियो भनेदेखि त ढलिहाल्यो। समस्या त त्यो छ नि। अब राजनीतिमा चाहिँ के हो भने आदर्श नहोस्, प्राप्ति नहोस्, कल्पना चाहिँ आदर्शकै गर्नुपर्छ। भनेपछि अर्ली इलेक्सन भन्दा गठबन्धन सरकारतर्फै जाउँ भन्ने जानुपर्छ। यो चाहिँ यसले प्रतिनिधि सभाले पूर्ण कार्यकाल चाहिँ बिताउनुपर्छ। त्यसपछि चाहिँ हामी जुन सेड्युल छ संविधानको सेड्युल, यति समयमा प्रतिनिधि सभाको निर्वाचन आउला, यति समयमा प्रदेश सभाको निर्वाचन आउला, एउटा पूर्ण अवधि चाहिँ काम गरोस्। यो बिचमा चाहिँ यो जनतालाई फेरि दुःख दिने, जनताको ताजा जनादेश भन्छौँ नि, ताजा जनादेशको कुरा मात्रै छैन, राष्ट्रको चाहिँ राष्ट्रको अर्ली इलेक्सनमा होला नि। काङ्ग्रेसलाई फाइदा मात्रै हेरेको भए त हामी अस्ति त्यही बेलै पनि प्रधानमन्त्रीको चाहिँ विघटन ठिक छ भन्थ्यौँ होला नि त हामीले। काङ्ग्रेसको फाइदाको कुरा छैन, यो संविधानको चाहिँ दीर्घ जीवनको कुरा छ। हामीले यति ठुलो मिहिनेत गरेर बनाएको संविधान, यसलाई धेरै चाहिँ कागजको खोस्टो बनाउने, यसलाई धेरै खेलाउन जस्तो बनाउने काम त हामीले गर्नु भएन। वातावरण चाहिँ अर्ली इलेक्सनतर्फ गएको देख्नुहुन्छ कि देख्नुहुन्न? मैले देख्दिनँ। त्यसका लागि धेरै ठुलो हामीले चाहिँ यात्रा पार गर्नुपर्छ। त्यो सबैमा रियलाइज हुनुपर्छ, सबैले महसुस गर्नुपर्छ, सबै निर्णयमा पुग्नुपर्छ। केपी ओलीको तपाईँले भने जस्तै केपी ओलीकै सरकार चाहिँ ल ठिक छ नरहने, ओके, कसको बन्ने
कसको बन्नु? केपी ओलीको सरकार नरहन साथै म त भन्छु काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ। किनभने उहाँलाई हामीले भोग्यौँ। मैले त म यो धेरै पटक भने मैले केन्द्रको सरकारको कुरा मात्रै होइन कि 7वटा प्रदेशमा 7 ठाउँमा जहाँ जहाँ अविश्वास प्रस्ताव आउँछ त्यसको पक्षमा काङ्ग्रेस उभिनुपर्छ। किनभने यो बिचमा चाहिँ सरकारहरूले राम्रो गरेनन् भन्ने हामीले निचोड पहिले निकालिसकेका छौँ। नैतिक हिसाबले अब चाहिँ यी सरकारहरूको औचित्य सिद्धियो। कोभिडकै बेला हामीले हेऱ्यौँ, निचोड निकाल्यौँ। अब विकल्प 7 प्रदेशमा जस्तो कुनै पनि प्रदेशमा सुदूरपश्चिम भन्नुहोस् कतै पनि प्रदेशमा चाहिँ सरकारको विकल्पको कुरा आयो भने हामी प्रमुख प्रतिपक्षले के गर्नुपर्छ भने विकल्प दिनुपर्छ, त्यसलाई हटाउनुपर्छ, नयाँ विकल्प दिनुपर्छ। यहाँ केन्द्रको सरकार त झन् धेरै कन्ट्रोभर्सीमा पर्यो, संसदै विघटन गर्यो। त्यस कारणले पनि त्यसको विकल्प दिनुपर्छ भन्नेमा मेरो मान्यता छ र पार्टीको चाहिँ ओभरअल पार्टीको मान्यता यो हो भन्ने लाग्छ मलाई। कङ्ग्रेसमा विकल्प भन्दाखेरि सभापति शेरबहादुर देउवाकै विकल्पमा अर्को कोही प्रधानमन्त्रीको क्यान्डिडेट पनि त हुनसक्छ। त्यो चर्चा भएको छैन। त्यसको लागि के हो भने संसदीय दलको नेता उहाँ नै, सभापति उहाँ नै, बहुमत उहाँसँगै छ, अरू सबैले तपाईँ हुनुहोस् भनिसकेका छन्। त्यस्तो अवस्थामा चाहिँ होइन म हुन्न अर्को कोही हुन्छ भन्नुभयो भने त शेरबहादुर देउवा यो बेला शेरबहादुर देउवा रहनु भएन, गणेशमान सिंह बन्न सक्नुहुन्छ। त्यो त उहाँका अगाडि चाहिँ त्यो विकल्प छँदैछ नि। त्यो चाहिँ उहाँको कुरा भयो, उहाँमै निर्भर छ। तपाईँ माहौल कता जाँदै गरेको देखिनुहुन्छ सर? माहौल अर्ली इलेक्सनतिर गइरहेको देख्छु मैले, त्यो देख्छु। अब हामी हरेक चल्ने त संविधान बमोजिम नै हो, संवैधानिक व्यवस्था बमोजिम नै हो। अब अहिले हामीले संविधानको संशोधन गरौँ, सहमति गरौँ भनेर पनि त्यो हुँदैन। त्यो संविधान बमोजिम भएन भने त्यो स्वीकार्य हुन सक्दैन, त्यो फेरि बदर भएर जान्छ। संविधानले जे व्यवस्था गरेको छ, अहिले चलिरहेको सरकार बहुमतका साथ बहुमत देखाएर निरन्तर दिन सकिरहन्छ भने उसैले सञ्चालन गर्छ। योभन्दा पछाडि भएन, जसले बहुमत सिद्ध गर्न सक्छ, देखाउन सक्छ, उसले सरकार सञ्चालन गरेर जान सक्छ। त्यसमा त सबैभन्दा अप्ठ्यारो तपाईँहरूलाई नै पर्छ नि। हामीले पार्टीको आधा टुक्रा त समानान्तर कमिटी गठन गरेर हिँडेको छ। होइन, त्यो त बाँकी नै छ नि। 120 मा पनि 40 सिट त घट्ने त्यो आधा टुक्राले गयो, केहीले भयो। हामीलाई लाग्छ त्यसरी जानुहुन्न उहाँहरू गइसक्यो त्यो पार्टीभित्रको। उहाँहरू जानु भएन भने त्यति बेला हामी सोध्छौँ नि फ्लोर क्रस हामीले अरूसँग त्योभन्दा यसै पनि हामीले अरूसँग अहिले मिलेर तपाईँले सत्ता सोचेको त समीकरणका हामीसँग साथ सरकार 120 छ, बनाउनु पर्छ। जसपाको अलिकति मत हुन्छ 138 त इजिली पुग्छ। अरूसँग पनि गर्न सक्छौँ, 40 त्यसमा केही छैन। कट्ने त्यसको बित्तिकै लागि त पहिला त के हुनु पर्यो भने जसले हामीलाई समर्थन गरिरहनु भएको छ त्यो समर्थन फिर्ता हुनु पर्यो। त्यसपछि हामी सेकेन्ड स्टेपमा त्यो त उहाँले फिर्ता लिइहाल्नुहुन्छ। फर्स्ट स्टेप नै नआइकन हामी सेकेन्ड स्टेपमा हामी जाँदैनौँ। अर्को गठबन्धनको तयारी हुने बित्तिकै उहाँले अविश्वासको समर्थन फिर्ता त लिइहाल्नुहुन्छ। होइन, उहाँहरूले समर्थन फिर्ता लिनुभयो भने फेरि पनि कोसिस हुन्छ। अहिलेको प्रधानमन्त्रीले मत चाहिँ कसरी जोगाउनुहुन्छ? अहिलेको प्रधानमन्त्रीले नै कोसिस गर्नुहुन्छ आफ्नो भित्रको मत चाहिँ कसरी जोगाउनुहुन्छ? त्यो त भित्रको हाम्रो आफ्नो नेकपा एमाले भित्रको जो सांसदहरू हुनुहुन्छ उहाँहरूलाई विश्वासमा लिएर गर्ने हो। विश्वासमा भएन भनेदेखि मतलब माधव नेपालतिर भएकाहरूको त्यो उहाँहरूले भनिराख्नु भएको छ करिब 40-45 जना हामीसँग सांसद छन् भनेर। कोसिस गर्छौँ, त्यसलाई जोगाउने कोसिस गर्छौँ हामी। तर उहाँहरू संसदीय दल एउटै हो, पार्टी एउटै हो, फ्लोर क्रस गरेर जानुहुन्न। फ्लोर क्रस गरेर गएको परिणाम के हुन्छ उहाँहरूले त्यो कुरा पनि बुझ्नु भएको छ, देख्नु भएको छ, कारबाही हुन्छ। त्यसकारण त्यो पछाडिको कुरा हो कुन स्थितिमा आउँछ। त्यसकारण उहाँहरू फ्लोर क्रस गरेर जानुहुन्न। केही जानु हो भने सबै जानुहुन्न। नजाने बित्तिकै हामीलाई यसै पनि अरू दलहरूसँग मिलेर सरकारलाई निरन्तरता दिनुपर्नेछ। यदि त्यस्तो हुन सकेन भने बहुमत सिद्ध गरेर त्योभन्दा पछाडि समर्थन गर्नेहरूले समर्थन फिर्ता लिनुभयो भने फेरि पनि बहुमत सिद्ध गरेर ठुलो पार्टीले त पाउँछ नि त, सबभन्दा संसदीय ठुलो पार्टीले, फेरि त्यही पार्टीले पाउने भयो पहिलो प्राथमिकता। त्यसको हैसियतमा पनि हामीले सत्ता समीकरणका साथ फेरि सत्ता हामीले सञ्चालन गर्ने त्यो हामीले कोसिस गर्छौँ। त्यो यदि हुन सकेन भने त्यसपछि अरू कुनै दलहरूले हामी बनाउँछौँ बहुमत पुर्याएर आउनु हुन्छ भने कानुन बमोजिममा आएको कुरालाई त हामीले संविधान बमोजिममा आएकोलाई स्वीकार गर्छौँ, स्वागत गर्छौँ। प्रक्रियालाई स्वीकार, त्यो प्रक्रियालाई मान्छौँ। त्यो भएन भने त इलेक्सनभन्दा अर्को त विकल्पै छैन। कता जाने देखिनुहुन्छ? माहौल कता जाने देखिनुहुन्छ? यही सरकार कन्टिन्यू हुने, अर्को सरकार बन्ने, इलेक्सन? माहौल त के बताइरहेको छ भने यसरी जोडतोड गरेर सरकार बनाएपछि देशले स्थिरता पाउँदैन। यसभन्दा पहिलेको इलेक्सनमा जनताले अत्यधिक बहुमतले वामपन्थी गठबन्धनलाई चाहिँ विजयी गरायो। कारण के कि स्थायित्व होस् र स्थिरता होस् देशमा।
तर अहिले चाहिने त्यो स्थिति देखा परिरहेको छैन। त्यस कारणले माहौल अन्ततः अर्ली इलेक्सनतिर गइरहेको छ। फेरि अन्त्यमा सोधी बद्री पाण्डेलाई, अब इलेक्सन पछि पनि बहुमत प्राप्त चाहिँ जुन दल थियो हिजो त्यसले स्थिरता दिएन भने हामीले यो असमयमै इलेक्सनमा जाने र कसैले बहुमत ल्यायो या ल्याएन भने पनि स्थिरताको त फेरि रटान यही नै हो। त्यसैले हामीले भनिसकेको संसद जुन छ यसैबाट स्थिरताका लागि प्रयत्न गर्नुपर्छ अहिलेलाई चाहिँ। यो चाहिँ अब इलेक्सन पछिको तर्क हो तपाईँको, अहिलेको माहौल चाहिँ इलेक्सन अर्ली इलेक्सनतर्फै जाँदैछ कि अझै थेग्रिने अवस्थामा छ? थेग्रिने अवस्थामा छ। यो प्रतिनिधि सभाले आफ्नो पूर्ण कार्यकाल बिताउँछ भन्ने लाग्छ मलाई। तपाईँ तीनजनालाई धेरै धेरै धन्यवाद। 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 आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ अबको समीकरण कस्तो बन्ला, त्यही सरकार टिक्ला या अर्को गठबन्धन बन्ला अथवा अर्ली इलेक्सन ढोका चाहिँ कुन कुन खुल्ला रहेका छन् भन्ने बारेमा चर्चा गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।